र सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। अनि भाइ रुबेन र टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि परमेश्वरले तपाईँहरूको माझमा यसरी उपस्थित हुने मौका दिनुभयो। हामी अबेर नगरिकन परमेश्वरको वचनमा हामी जानेछौँ र म स्क्रिन सेयर गरि नै हाल्नेछु। आज हामी अलि फरक एउटा वचनबाट हामी हेर्न जाँदैछौँ। आजको खण्ड हामी सुसमाचार यूहन्ना 16:33 हामी हेर्नेछौँ र वचनको शीर्षक छ सङ्कष्टको समयमा ढाडस गरौँ। यूहन्ना 16:33 यसरी लेखिएको छ। यो विवाह र परिवार भन्दा छुट्टै विषय हो र यो विवाह र परिवार सम्बन्धी हामी निरन्तर रूपमा सिक्दै गरिराखेका थियौँ र सायद आउँदो हप्ता हामी विवाह र परिवार सम्बन्धी एउटा अन्तिम वचन छ त्यो हेर्न जानेछौँ। तर आज हामी छुट्टै वचनको खण्ड हेर्दैछौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। तपाईँ र हामीलाई राम्रोसँग थाहा छ मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। ईसाई जीवन भनेको सङ्घर्षको जीवन हो। प्रभु येशूले कहिले पनि तपाईँ र हामीलाई सुखी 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 मात्रै हुनेछ, आनन्द टेन्सन फिक्री केही हुने छैन भनेर कहिले पनि प्रतिज्ञा गर्नुभएको छैन। तर समस्या, चुनौती, गाह्रो, कठिन, पीडाको बीचमा पनि तपाईँ र हामीलाई परमेश्वरले के गर्नुहुन्छ, त्यो कुरामा सङ्घर्षशील भएर त्यो चुनौतीलाई सामना गर्नको लागि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ, शक्तिशाली रूपले प्रयोग गर्न चाहनुहुन्छ प्रियहरू। त्यसैले हामीले सङ्कटको अवस्थामा हामी टेन्सन, फिक्री, गाह्रो, पीडा जे जस्तो भए पनि येशू प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभयो अनुसार तपाईँ र हामी सङ्कष्टको समयमा, तपाईँ र हामी सबैजनालाई थाहा छ, साधारणतया तपाईँ र हामी सबैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, हाम्रो जीवनमा दुःख कष्ट आउनु साधारण नै हो। दुःख कष्ट आउनु कुनै श्राप होइन। दुःख कष्ट आउनु हामीले गल्ती गरेको एउटा दण्ड पनि होइन। यी यस्ता विभिन्न कुराहरू हाम्रो जीवनमा आइ नै रहन्छन्। यसले उहाँका जनहरूलाई दुःख कष्ट हुने छैन भन्नुभएको छैन, तर दुःख कष्टबाट बच्न र सहनको लागि उहाँको अनुग्रह प्रशस्त छ भनेर सान्त्वना दिनुभएको छ। जुन कुरा 2 कोरिन्थी 12:9 हामी के पाउँछौँ, पावलले परमेश्वरको चरणमा गएर 3 चोटि प्रार्थना गरे, हे प्रभु मेरो शरीरबाट यो काँडा हटाइदिनुहोस्। तर परम प्रभु परमेश्वरले के भन्नुभयो थाहा छ प्रियहरू, तेरो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। पावलले यो पनि भन्छन्, म घमण्डले नफुलु भनेर परमेश्वरले एउटा मलाई दुष्टको काँडो हालिदिन अनुमति दिनुभयो। त्यसैले कतिपय अवस्थाहरूमा तपाईँ र मेरो सिप, तपाईँ र मेरो ओदा, तपाईँ र मेरो धन सम्पत्ति, तपाईँ र मेरो क्वालिफिकेसन आदि इत्यादि धेरै कुराहरूले तपाईँ र हामीलाई घमण्डी बनाउन सक्छ। तर परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ थाहा छ, अनि तर दुःख कष्ट र पीडाको समयमा पनि परमेश्वरले तपाईँ र हामीलाई सहन सक्ने व्यक्ति बनाउनुहुन्छ। तपाईँ र हामीलाई थाहा छ, साधारणतया यो यूहन्ना सुसमाचार यूहन्नाको पत्र लेख्ने प्रेरित यूहन्नालाई येशूलाई प्रेम गर्ने चेला पनि बनेको छ। यो चाहिँ 70 देखि 95 को बीचमा लेखिएको लेखक प्रेरित यूहन्ना हुन्। यो पुस्तकको मुख्य विशेष वस्तु परमेश्वरका पुत्र येशू भन्ने हुन्छ। यो पुस्तकको उद्देश्य यूहन्ना 20:31 कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा जीवन प्राप्त होस्। यूहन्ना 20:31 अनि यूहन्ना 17:3 पनि हामीले पाउँछौँ, जसले येशूलाई जीवनको प्रभु र मुक्तिदाता अर्थात् तिमीहरूले अनन्त जीवन पाउनको लागि येशूमा हामीले अनन्त जीवन पाउँछौँ प्रियहरू। र म तपाईँलाई अलिकति केही कुराहरू बताइहालौँ। यहाँ येशूले किन भन्नुभयो, तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। यशाया 9:6 पनि लेखेको छ,
उहाँ अचम्मको सल्लाहकार, शान्तिको राजकुमार हुनुहुन्छ। योन्ना 14:27 मा संसारले दिने जस्तो होइन, तर परमेश्वरबाट प्राप्त हुने शान्ति तपाईँ र मलाई चाहिएको छ। संसारमा जता पनि अशान्ति, जता पनि अशान्ति, जता पनि पीडा, जता पनि भ्रष्टाचार, जता पनि खिचातानी, जता पनि मानिसहरू चाहिँ आफू मर्न र अरूलाई मार्न पनि पछि परेका छैनन् प्रियहरू। के मनी एट्याक, मनी पैसाको कारणले पनि धेरै मानिसहरूले आफ्नो जीवनको उद्देश्यलाई बुझेका छैनन्, संसारको चौबाटोमा हराइराखेका छन्। एफिससको मण्डलीको एल्डरको रूपमा काम गर्दै गर्दा प्रेरित योन्नाको समय विशेष गरी ईस्वी सम्म 60 देखि 70 को बीचमा अनि रोममा अनि परमेश्वरका चेलाहरू ईसाईहरूको बीचमा यस्तो खालको सतावट र यस्तो खालको पीडा आयो कि प्रियहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। 7 दिनदेखिको भोको सिंहको अगाडि विश्वासीहरूलाई फ्याँकियो। रोमको सम्राट नेरोले रोममा आफैले आगो लगाउन लगाएर त्यो दोष चाहिँ क्रिस्चियनलाई लगायो। अनि प्रेरित पत्रुसलाई क्रुसमा टाँगेर मार्दै गर्दाखेरि पत्रुसले के भन्छन् प्रियहरू थाहा छ? म हाम्रो प्रभु जस्तो योग्यको छुइनँ, मेरो खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। धेरै प्रभुका दास छोराछोरीहरूलाई खुट्टा माथि पारेर दुईटा खुट्टाको बीचमा करौतीले चिरेर पनि मारियो र पावलको घाँटीमा साङ्लेर रेटेर मारियो। अब विचार गर्नुहोस्, क्रिस्चियन इतिहास रगतको, शहीदहरूको रगतले लेखेको मण्डलीको बिउ हो। स्तफनिसलाई पावल र उसको सहयोगीहरूले ढुङ्गाले हानेर मार्दै गर्दा स्तफनिसले के भने थाहा छ प्रियहरू? म सर्वशक्तिमान परमेश्वरलाई, सर्वशक्तिमान परमेश्वर येशू, सर्वशक्तिमान परमेश्वरको अगाडि येशू खडा भएको म देख्दैछु। प्रियहरू, यति मात्र होइन, योहन्ना, प्रेरित योहन्ना मात्र येशूका 12 जना चेलाहरू मध्ये एकजना चेला यहुदा इस्करियोत जसले येशूलाई धोका दियो अनि रुखमा झुन्डियो अनि भुँडी फुटेर मरेको छ। बाँकी 10 जना चेलाहरू शहीद भए। थोमा इन्डियामा आए, इन्डियाको चेन्नईमा आएर हिन्दूहरूको एउटा त्रिशूल बोकेको बाबाले त्रिशूलले घोचेर मारिदिए। 70-80 हजारको मण्डली अहिले चेन्नईमा छ प्रियहरू। र त्यही प्रेरित योहन्ना जसलाई पनि मार्नको लागि उम्लिराखेको तातो तेलको गराईमा फ्याँकेको थियो, तर परमेश्वरले उहाँको काम गर्नको लागि प्रेरित योहन्नालाई बचाउनु भयो। चारैतिर समुद्रले घेरिएको जीव जनावरको एकदमै खतरा भएको ठाउँमा पनि प्रेरित योहन्नालाई राख्दै गर्दाखेरि प्रेरित योहन्नाको शरीरको जुन छाला हुन्छ नि प्रियहरू, त्यो कत्ले माछा हुन्छ नि त्यस्तै भएको थियो भनेर बाइबल विद्वानले भन्छ। यसले क्रिस्चियन इतिहास सजिलो इतिहास होइन। सन् 2005 मा इन्डोनेसियामा मुस्लिम अतिवादीहरूले क्रिस्चियनहरूको विरुद्धमा भयङ्कर साह्रै ठुलो सतावट खेप्नु पर्यो। एकदमै भयङ्कर सतावटहरू खेप्नु पर्यो, जसको परिणाम अहिले त्यहाँ 70-80 हजारको मण्डली, चाइनामा पनि त्यस्तै, कम्युनिस्ट देशहरूमा पनि त्यस्तै भयङ्कर यस्तै पीडा प्रियहरू। जे भए तापनि हामी, अनि यो पुस्तकको मुख्य विषय ख्रीष्ट येशू, विश्वास अनि अनन्त जीवन। योहन्ना 5:24 ले पनि भन्छ, अब हामी येशूमा विश्वास गर्नेहरू मृत्युबाट जीवनमा सरिसकेका हुन्छौँ। प्रिय, समस्या के छ? सारा संसारभरि पीडाले राज्य गरेको छ। तपाईहरु हामीलाई थाहा छ, विगत 2 वर्षदेखि कोरोना भाइरसले गर्दा मानिसहरूको जीवन तहस नहस भयो। संसारभरि 50 लाख भन्दा बढी मानिसहरूको मृत्यु भयो। कति खान नपाएर मरे, कतिजना कोरोना भाइरसको कारणले गर्दा उनीहरूको मृत्यु भयो। यस्तो कठिन अवस्थामा पनि, यस्तो कठिन र पीडाको अवस्था पनि कतिजनाले तपाईं र हामीले आफ्नो आफन्तलाई पनि गुमाउनु पर्यो। पीडा, समस्या, गाह्रो, कठिनाई, अभाव, धेरै गाह्रो अवस्थाहरूमा पनि तर हाम्रो शान्ति येशूमा छ। प्रेम, आनन्द, शान्ति, पवित्र आत्माको तेर्सो फल जुन येशूले हामीलाई शान्ति प्रदान गर्नुहुन्छ। प्रिय, शान्तिको राजकुमार येशू हुनुहुन्छ। तपाईं र मेरो पीडाको समयमा, तपाईं र मेरो कष्टको समयमा
आँखा बन्द गरेर घुँडा टेकेर येशूको चरणमा हामी गयौँ भने अवश्य तपाईँ र मेरो पुकार उहाँले सुन्नुहुन्छ। अचम्मको परमेश्वर हुनुहुन्छ प्रियहरू। येशूका वचनहरू हाम्रो लागि जीवन दिने सन्देशहरू हुन्। त्यही कारणले गर्दाखेरि म जहिले पनि मेरो जोड दिने विषय तपाईँ र हामीले परमेश्वरको अधिकार पत्र, यो परमेश्वरको अधिकार पत्र हो। यूहन्नाले यही कुरालाई जोड दिएका छन्। यूहन्नाको पुस्तक अनौठो पुस्तक हो अनि बोलिएको वचनलाई लोगसमा यूहन्नाले ल्याउँदै गर्दा लोगस भनेको रिटन वर्ड अफ गड, बोलेको स्पोकन वर्ड अफ गड रेमालाई, प्रकाशलाई यूहन्नाले लोगसमा रिटन फर्ममा ल्याउँदै गर्दा यस्तो मजाको भाषा प्रयोग गरेका छन्। त्यसैले यूहन्ना येशूलाई प्रेम गर्ने चेला पनि हुन् प्रियहरू। तपाईहरु हामीले विचार गर्न सक्छौं, बुझ्न सक्छौं। समस्या छ जता हामी हाम्रो जीवनमा दुःख कष्ट आए पनि ढाडस गरौं, किनकि सारा संसारकै मालिक शान्तिको दाता परमेश्वर तपाईं र मेरो साथमा हुनुहुन्छ। शान्तिको दाता, शान्तिको भण्डार परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीमा हुनुभएको पवित्र आत्माको शक्तिले शैतानमाथि, डरमाथि, पापमाथि विजय प्राप्त गर्न सक्छौं प्रिय। किनकि परमेश्वरले तपाईं र हामीलाई परमेश्वरको आत्मा दिनुभएको छ। रोमी 8:37 ले यो पनि भन्दछ, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौं। रोमी 8:28 ले भन्छ, म परमेश्वरको अभिप्राय अनुसार बोलाएकाहरूका लागि, उहाँको प्रेम र अभिप्राय उद्देश्यका साथ बोलाएकाहरूका लागि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँको प्रेम र अभिप्राय उद्देश्य अनुसार बोलाएकाहरूका लागि परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। यो पदलाई अगाडि बढाउँदै गर्दा 8:37 ले भन्छ, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी विजेता छौं। हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले हार्नु भएन। गिल्ला, कुटाई, पिटाई सबै कुराहरू सहनु भए तापनि येशू विजय हुनुभयो प्रिय। कसरी येशू विजय हुनुभयो? मृत्युमाथि 30 दिनपछि बौरी उठिसकेपछि उहाँ शक्तिशाली रूपले 40 रात 40 दिनसम्म यस संसारमा आफ्ना चेलाहरूका साथमा परमेश्वरको राज्यको काम गर्नुभयो। यसो 1:9 ले भन्छ, तलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो, न डरा निराश नहो, किनकि त जहाँ गए तापनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। येशूलाई गाह्रो कठिन भएको छ। उसको अगुवा मोसाको मृत्यु भयो। मोसाको मृत्यु भइसकेपछि अनि परमेश्वरले प्रतिज्ञा गरेको प्रतिज्ञाको भूमिमा इजरायलीहरूले डोराउन सजिलो थिएन प्रियहरू। 6,26 वर्षभन्दा माथिका मात्रै, 20-30 लाख इजरायलीलाई डोर्याउन सजिलो थिएन। तर परमप्रभु परमेश्वरले के भन्नुभयो येशूलाई? न डरा निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आज तपाईं र मेरो परमेश्वर तपाईं र मेरो साथमा हुनुहुन्छ। डर आउन सक्छ, पीडा आउन सक्छ, कठिन आउन सक्छ, जे जस्ता आइने विभिन्न प्रकारका आदि इत्यादि जे जस्ता कुराहरू आए तापनि तपाईं र मलाई परमेश्वरले के गर्नुहुन्छ प्रियहरू? सदैव तपाईं र मेरो साथमा उहाँ हुनुहुन्छ। तपाईं र मेरो साथमा परमेश्वर हुनुभएको कारणले गर्दा आज तपाईं र हामीलाई परमेश्वरले अचम्म र उद्वेगका साथ हामीलाई चलाइराख्नु भएको छ। यो कुरालाई तपाईं र हामीले बुझेर मात्रै होइन, हामीले अनुभव गर्नुपर्छ। अनुभव, एक्सपिरियन्स। हमेशा परमेश्वर तपाईं र मेरो साथमा हुनुहुन्छ। अनि हामी जो परमेश्वरको साथमा छौं, परमेश्वरको साथमा हुनेहरूले गल्ती नगर्ला भन्न सकिँदैन। तर गल्ती गर्दै गर्दाखेरि हामी परमेश्वरको प्रेमलाई अनुभव गर्न पनि सिक्नुपर्छ। त्यस्तो समय आउनेछ जब तपाईं र हामी पहिलो थेसलोनिको पुस्तकले भने जस्तै जब तुरै फुकिनेछ, बादलमा येशू आउनुहुनेछ, हामी मरिसकेकाहरू पनि धुलोबाट बौरी उठेर बादलमा भेटेर येशूलाई भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछौँ। त्यतिखेर उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपमा पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा नै हुने छैन।
हामीले त्यतिखेर कुनै काम पनि गर्नु पर्दैन, कुनै पनि पीडा गार्नु पर्दैन। जस्ट 24 आवर आत्मा र सत्यतामा निरन्तर आराधना मात्रै हामी गरिरहनेछौँ प्रियहरू। त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु, किनकि यो पृथ्वीको बसाइ हाम्रो लागि एकदम कठिन छ, पीडा छ। म तपाईलाई एक दुईवटा केही व्यवहारिक कुराहरू बताइहालौँ। एक दुईवटा म व्यवहारिक कुराहरू बताउन चाहन्छु। सङ्कटको घडी, अभावको समय, पीडाको समय, हाम्रो साथीभाइले धोका दिएको समयमा, अनि तपाईँ र हामीले मण्डलीको सेवा गर्दै गर्दाखेरि हामी मुनिका कतिजना अगुवा भाइ बहिनीहरूले हामीलाई धोका दिँदै गर्दाखेरि हाम्रो बीचमा विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरू सिर्जना गर्दा गर्दै पनि तपाईँ र हामीले सङ्कट र पीडाको समयमा हामी ढाडस दिने र पाउने व्यक्ति बन्नुपर्छ। किनकि तपाईँ र हामीले कुनै ढुङ्गालाई पुजेका होइनौँ, तपाईँ र हामीले कसै नबोल्ने परमेश्वरलाई पुजेका होइनौँ, किनकि वी आर प्रेजिङ द लिभिङ गड। हामी चाहिँ जीवित परमेश्वरको आराधना प्रशंसा गरिराखेका छौँ। आज तपाईँ र मेरो शान्ति र आनन्द केमा छ? संसारका मानिसहरूको शान्ति र आनन्द गर्ने ठाउँ फरक छ प्रियहरू। तर सङ्कट छ, पीडा छ, गाह्रो छ, र यो समयमा पनि तपाईँ र हामीले ढाडस गरौँ, साहसी बनौँ, साहस गरौँ। सकेसम्म सम्भव भयो भने परमेश्वरको लागि हामी गवाही बन्दै जाउँ। म तपाईलाई एउटा कुरा बताइहालौँ, अनि सङ्कटको समय, कठिन समयमा पनि ढाडस बन्दै तपाईँ र हामी गवाही दिन सकौँ। त्यसैको लागि परमेश्वरले हामीलाई चुन्नु भएको हो, नियुक्त गर्नु भएको। प्रेरित 1:8 भन्छ, जब पवित्र आत्माको शक्ति तिमीहरूमा आउने छ, यरुशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाही हुनेछौ। हेर्नुहोस्, चेलाहरूलाई पनि पीडा भयो, कठिन भयो, गाह्रो समस्या भयो। पत्रुस त यस्तो पनि भयो कि अब पत्रुसको काम छैन प्रिय, पत्रुसको काम छैन। पत्रुस फेरि त्यो माछा मार्न गयो, फेरि माछा मार्न गयो। यीशुलाई पक्राएपछि जब यीशु पुनरुत्थानको शक्तिबाट विजयी हुनुभयो, जब 40 रात 40 दिनसम्म यीशु चेलाहरूसँग रहनुभयो, जब स्वर्गारोहण हुनुभयो, स्वर्गमा उचालिनुभयो, 50औं दिनमा, 35औं दिनमा पवित्र आत्माको शक्ति आइसकेपछि अनि पत्रुसमा भएका पीडा, गाह्रो, कठिन समस्या सबै कुरालाई छोडेर पत्रुसले उद्धार र मुक्तिको बारेमा वचन बोल्दै गर्दाखेरि 3 चोटि इन्कार गर्ने पत्रुसको जीवनबाट परमेश्वरले अद्भुत काम गर्नुभयो प्रिय। 3000 भन्दा बढी मानिसले प्रभुलाई विश्वास गरे। पत्रुस र यूहन्नाको जीवनबाट परमेश्वरले जन्मैदेखिको लङ्गडोलाई चङ्गाई गर्ने माध्यम बनाउनु भयो, जुन कुरा हामीले प्रेरित 3 अध्यायमा पाउँछौँ। आज म तपाईलाई भन्न चाहन्छु, तपाईँ र मेरो आनन्द र शान्ति के छ, केमा छ? सङ्कटको समयमा के हामीले आफैले आफूलाई ढाडस दिएका छौँ, अरूलाई उत्साह दिएका छौँ? हामीलाई आनन्द र शान्तिबाट विचलित पार्ने धेरै कुराहरू छन्, धेरै धेरै यस्ता कुराहरू छन् जुन कुराले गर्दा आज तपाईँ र हामी त्यो आनन्द र शान्ति पाउनबाट वञ्चित भएका छौँ। सबैभन्दा बढी आनन्द र शान्ति प्राप्त गर्नको लागि परमेश्वरको वचनलाई अध्ययन गर्ने बानी बसाल्नु। आज 1 अध्याय पढ्दै हुनुहुन्छ भने 2 अध्याय पढ्नुहोस्। बिहान 2 अध्याय, बेलुका 2 अध्याय हामी पढ्ने बानी बसालौँ। यो परमेश्वरको वचनमा जीवनको शक्ति छ, जीवनको बदलावको शक्ति छ। मैले सायद तपाईहरुको बीचमा पहिला भने कि भनेन, दोस्रो तिमोथी 3:16 र 17ले सम्पूर्ण पवित्र शास्त्र बाइबल परमेश्वरको प्रेरणाबाट आएको, यो सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ, ताकि परमेश्वरको हरेक जन सुकर्ममा सुसज्जित हुँदै गएको होस्। सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई के छ रे? परमेश्वरको वचन लाभदायक छ। त्यसैले सङ्कटको समयमा तपाईँ र मलाई ढाडस दिनको लागि जीवित परमेश्वरको यो वचन छ। परमेश्वरको वचनको गहिरो अध्ययनले गर्दाखेरि अनि आफ्नो जीवनकालभरि 32 करोड भन्दा बढी मानिसलाई सुसमाचार सुनाउने बिल्ली ग्रामले भन्छन्, कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्,
तर बाइबल मात्र यस्तो पुस्तक हो जसले तपाईँ र मेरो जीवनमा बदलाउ ल्याउँछ, बदलाउ ल्याउँछ। भित्री इनर ट्रान्सफर्मेसन। तपाईँ र मेरो बाहिरी पोसाक कपडा होइन भने त्योभन्दा भित्रै हृदयको जब परिवर्तन हुन्छ नि परमेश्वरले तपाईँ र हामी साधारण व्यक्तिहरूबाट असाधारण काम गर्न थाल्नुहुन्छ प्रियहरू। कहिले पनि अगुवाहरूसँग पास्टरसँग धेरै र साधारण विश्वाससँग कम भन्ने कुरा कहिले पनि हुँदैन। त्यही कारणले प्रियहरू यो सङ्कष्टको समयमा, कठिन समयमा, गाह्रो समयमा पनि तपाईँ र हामीले परमेश्वरमा ढाडस गरौँ। हामी धन्यवादी बनौँ। हामीमा अधन्यवादी हृदय छ। अधन्यवादी हृदयको कारणले गर्दा तपाईँ र हामी कतिजनाले शारीरिक रूपमा पीडा, शारीरिक रूपमा रोगहरू पनि पालिराखेको अवस्था हुन सक्छ। अनि पश्चातापी जीवन नभएको कारणले गर्दा तपाईँ र हामीले एकअर्कालाई क्षमा नदिएको कारणले गर्दा के को लागि हामीले पश्चाताप गर्ने? यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस्। यस्तो संसारमा हामी बाँचिराखेका छौँ। घरबाट निस्किने बित्तिकै हामीलाई अनेकौं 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 असंख्य कुराले तपाईँ र हामीलाई जाँच र परीक्षामा पार्छ। तर प्रियहरू तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू, तपाईँ र हामी परमेश्वरका छोराछोरी हो। पहिलो पत्रुस 2:9 भन्छ तिमीहरू चुनेका वंश, राजकीय पुजारीगिरी, परमेश्वरका निजी प्रजा हो, अन्धकारदेखि ज्योतिमा तपाईँ र हामीलाई ल्याउनु भएको छ। त्यसैले सङ्कष्टको समयमा आए तापनि तपाईँ र हामीले ढाडस गरौँ, किनकि शान्तिको दाता, शान्ति दिनुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, जो चाहिँ प्रभु हुनुहुन्छ। मैले यो कुरा तपाईँलाई बताउँदै गर्दाखेरि अब समस्या, अशान्ति र पीडा कसरी हुन्छ त? यो कुनै एक दुईवटा कुराहरू हामी हेरिहालौँ। म तपाईँलाई बताउन चाहन्छु। कहिलेकाहीँ तपाईँ र मेरो अल्छीपनाले गर्दाखेरि आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ सो थाकेको छस्, भोलि गर्दा भइहाल्छ नि, तिम्रो परमेश्वरले बुझिहाल्नु, हाम्रो परमेश्वरले बुझिहाल्नुहुन्छ नि। अनि अल्छी भएको कारणले गर्दाखेरि पनि तपाईँ र हामीले हाम्रो जीवनमा चाहे जस्तो आनन्द र शान्ति प्राप्त गर्न सक्दैनौँ। दोस्रो कुरा चाहिँ संसार यति भ्रष्ट भइसकेको छ कि संसारको देखासेखी यदि आज तपाईँ र हामीले गर्यौँ भने तपाईँ र हामीले ढाडस पाउन सक्दैनौँ। आज धेरै परमेश्वरका छोराछोरीहरूमा सांसारिक कुरा हामी पाउँछौँ। संसारकै गीतहरू सुनिराखेको पाउँछौँ, संसारकै चाल ढङ्गमा हिँडिराखेको देख्छौँ। त्यसो होइन प्रियहरू, त्यसो पक्कै पनि होइन। सङ्कष्टको समयमा ढाडस पाउनको लागि, कठिन समयमा हामी परमेश्वरसँगै रहनको लागि परमेश्वरको वचन अनुसार उहाँ सँगसँगै रहँदै अगाडि बढ्नुपर्छ। तपाईँ र हाम्रो विश्वास साधारण होइन। वी वक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा दिउँछौँ। दोस्रो कोरिन्थी 5:7 भन्छ हामी देखिने कुराको आधारमा होइन, हामी विश्वासद्वारा जिउँछौँ। तपाईँ र हामीले विश्वास गर्ने परमेश्वर स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। उहाँ तपाईँ र मसँग आज बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ ढुङ्गा जस्तो अनि मूर्ति जस्तो नबोल्ने परमेश्वर हुनुहुन्छ। अनि यो पवित्र धर्मशास्त्र बाइबलद्वारा आज तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। पवित्र क्रिस्चियन जनहरूद्वारा, अगुवा पास्टरहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर बोल्ने तरिका सपना र दर्शनद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। प्रस्तुतिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। त्यही कारणले गर्दा कठिन, पीडा, गाह्रो, समस्या जे जस्तो भए पनि यस्तो अवस्थामा पनि तपाईँ र हामी ढाडस बन्न सकौँ, तपाईँ र हामीले ढाडस प्राप्त गर्न सक्छौँ अनि आफैले आफूलाई उत्साह प्राप्त गर्न सकौँ र अरूलाई पनि तपाईँ र हामीले उत्साह दिन सकौँ। र मैले तपाईँलाई परमेश्वरको वचनको बारेमा बताउँदै गर्दा दोस्रो हामीले अरूलाई ढाडस दिनको लागि जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दा पश्चातापी जीवन आउँछ। पश्चातापी जीवन आउँदै गर्दा परमेश्वरको आत्माले हामीलाई इनफिलिङ अफ द होली स्पिरिट, पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। जब पवित्र आत्माले भर्नुहुन्छ हामी पवित्र जीवन जिउन थाल्छौँ। पवित्र जीवन जिउँदै गर्दाखेरि अरू मानिसहरूले पनि तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूका गुणहरू देख्न थाल्छन्। ईसाई जीवन देखाउने जीवन होइन प्रियहरू, ईसाई जीवन देखिने जीवन, आफै देखिन्छ, आफै देखिन्छ। धेरै मानिसले के भन्छन्, हो ईसाईहरूले त चुरुट रक्सी केही खाँदैनन्, यिनीहरू त एकदमै राम्रो हुन्छन्। ललितपुरको
यातायातदेखि कुसुन्तीसम्म अर्थात् त्यो के अरे त्यो जुन तालसीखेलसम्मको तल्लो जुन लाइनमा क्रिस्चियन बाहेक अरूलाई कोठाइ दिँदैन। यद्यपि सबै त्यहाँको घरबेटीहरू क्रिस्चियन छन् भन्ने होइन। त्यो एउटा इन्भाइरोमेन्ट प्रियहरू। त्यही कारणले गर्दा सङ्कटको अवस्थामा, गाह्रो अवस्थामा, पीडाको अवस्थामा के हुन्छ, मान्छेहरू परमेश्वरलाई समेत सरापी राखेका हुन्छन्, परमेश्वरलाई चलाउन खोजिराखेका हुन्छन्। फेरि परमेश्वरलाई चलाउने हामीले होइन, किनकि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र परमेश्वरमा त्यो आनन्द र शान्ति छ। परमेश्वर शान्तिको दाता हुनुहुन्छ। परमेश्वरले हामीलाई आत्माका गुणहरू दिनुहुन्छ, आत्माका फलहरू दिनुहुन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम। यस्ता खालका गुणहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ भने अनि तपाईँ र हामी यी कुराको लागि चाहना गरिरहनु पर्छ, अगाडि बढिरहनु पर्छ। आज मानिसहरू कतिजनाको अवस्था यस्तो पनि छ, पैसा भनेपछि झिङ्गाको बोसै झिक्ने खालको मानिसहरूको स्वभाव र चरित्रहरू भइराखेको छ। यो संसारमा अहिले यस्तोसम्म भइराखेको छ। अनि पावलले तिमोथीलाई भन्दै गर्दा मानिसहरू आफूलाई मात्रै प्रेम गर्ने, रुपियाँ पैसाको मात्रै मोह गर्ने अनि विभिन्न प्रकारका त्यो दन्ती कथाहरूको पछाडि लाग्ने, परमेश्वरको वचनलाई सुन्न मन नपराउने अवस्था अहिले भइराखेको छ प्रियहरू। देश नेपालमा मात्र होइन, संसारभरि यस्तो खालको समस्या हामीले देखिराखेका छौँ। तर यो अवस्थामा पनि तपाईँ र मेरो लागि एउटा ठुलो उपाय छ। गो ब्याक टु बाइबल, व्हाट बाइबल सेज। बाइबलतिर फर्केर हेर्नुहोस्, परमेश्वरको वचनले के भन्दछ। त्यो सत्य परमेश्वरको वचनले साँच्चीकै तपाईँ र मेरो जीवन परिवर्तन गर्छ प्रियहरू। त्यसैले सङ्कट, गाह्रो, समस्या, पीडा जे जस्तो अवस्था आए तापनि तपाईँ र मले ढाडस दिएर, ढाडस गरेर, प्रोत्साहन दिएर अनि अरूलाई पनि तपाईँ र हामीले उत्साह दिएर मानिसलाई परमेश्वरको राज्यमा के गर्न सक्छौँ, शक्तिशाली बनाउन सक्छौँ। आज धेरै इसाईहरूको जीवनमा खिया लागिराखेको छ। धेरै इसाईहरूको जीवनमा समस्या र पीडाले गाँजिराखेको अवस्था छ। म तपाईँलाई एउटा सानो इलास्ट्रेसन बताइहाल्यो, दृष्टान्त। एकजना व्यक्ति बन्चरो लिएर अनि जङ्गलमा जान्छ, रुख काट्न थाल्छ। एक दिनमा उसले 15वटा रुख काट्छ। तर के छ, दोस्रो दिन जान्छ, उसले दोस्रो दिन जाँदाखेरि 10वटा मात्रै रुख काट्न थाल्छ। दोस्रो दिन त झन् 20वटा काट्नु पर्ने होइन। तर समस्या के हो थाहा छ प्रियहरू, बन्चरोमा धार नलगाएको कारणले। आज हामीले सानो कुरा हुँदैमा पीडा र आलाप विलाप गर्छौँ, कठिन यो भएन ऊ भएन, ओ म जस्तो पीडा भएको व्यक्ति, मलाई जस्तो गाह्रो र कठिनाइ कसैलाई भएन भनेर जब हामी यो कुराको मुखबाट हामी व्यक्त गर्छौँ नि प्रियहरू, त्यसको पछाडि के छ, हामीले हाम्रो ईसाई जीवनमा धार लगाउन सकेका छैनौँ। सङ्कष्टको समयमा ढाडस दिनको लागि ए बाबा शान्ति तपाईँ र मसँगै हुनुहुन्छ। शान्तिको दाता येशू ख्रीष्ट पवित्र आत्मा हामीमै बास गर्नुहुन्छ। तर के बास गर्न दिएका छौँ? पहिलो कोरिन्थ 6:19-20 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू रगतको मल तिरेर किनेका हो। यसकारण तिमीहरू शरीरमा परमेश्वरको आत्माको के गर, महिमा। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर, परमेश्वरको महिमा गर, परमेश्वरको महिमा गर। परमेश्वरको महिमा गर्नको लागि के हुन पर्यो? तपाईँ र हामी सङ्कष्टको समयमा ढाडस गर्दै पवित्र र सत्य प्रकारको जीवन जब हामी तपाईँ र हामी जिउन थाल्छौँ प्रियहरू, अनि तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले अद्भुत र अचम्मको काम गर्नुहुन्छ। तपाईँले सुन्नुभएको होला, यदि कसैले संसारलाई परिवर्तन गर्न चाहन्छ भने पहिला आफै परिवर्तन होस्। सुरुवात तपाईँ र मबाटै हुनुपर्छ। सुरुवात कसरी हुनुपर्छ? सङ्कष्टको समयमा ढाडस दिनको लागि सुरुवात, पहिलो स्टेप नै प्रार्थना हो प्रियहरू। प्रार्थना, जीवित परमेश्वरसँग आत्मामा रहेर प्रार्थना गर्नु, त्यसपछि परमेश्वरको वचनको अध्ययन गर्नु, त्यसपछि निरन्तर सङ्गतिमा लागिरहनु। एउटा आमालाई थाहा छ, एउटा बालक स्वस्थ रहनको लागि भर्खर एउटा बालक या बालिका, छोरा या छोरी जे जन्मे तापनि डाक्टरले भन्छ 24 घण्टामा 10 पटक भन्दा बढी दुध खुवाउनु पर्छ, अनि मात्रै बालक हष्टपुष्ट र बलियो हुन्छ।
आज सङ्कष्टको समयमा ढाडस पाउनको लागि, आफै उत्साहित हुनको लागि, उमङ्ग जोस जाँगरले भरिनको लागि, अरूलाई पनि उत्साह दिनको लागि तपाईँ र मसँग स्टोरेज भएर हुनु पर्यो। परमेश्वरको वचन, प्रार्थनाको जीवन, पवित्र आत्माद्वारा जिउने जीवन, यी विभिन्न प्रकारका परमेश्वरसँग सम्बन्धित कुराहरू भयो भने अनि तपाईँ र हामी आफै पनि उत्साहित बन्दछौँ। हामीले तपाईँ र हामीले अरू धेरै मानिसलाई पनि उत्साहित बनाउन सक्छौँ। सायद मैले तपाईहरुको बीचमा पहिला भने कि भनेन, मानिसको हृदयमा यस्तो एउटा खालको रित्तो स्थान छ। त्यो रित्तो स्थानमा मानिसको प्रेम, बाबुआमाको प्रेम, छोराछोरीको कुनै पनि प्रेमले त्यो रित्तो स्थानलाई भर्न सक्दैन। हरेक व्यक्तिसँग निराशा र पीडा छ। हरेक व्यक्तिसँग, मसँग पनि छ, तपाईसँग पनि छ, सबै व्यक्तिसँग निराशा छ, पीडा छ। यो मानिसको चाहिँ स्वभावै हो, नेचुरल हो, यो प्राकृतिक गुण हो। त्यो भए तापनि जब तपाईँ र हामी आनन्द र खुसीका साथ जीवन जिउन थाल्छौँ, त्यो रित्तो स्थानमा सृष्टिकर्ता परमेश्वरको प्रेमलाई तपाईँ र हामीले महसुस गर्न पर्छ। मैले जीवनमा सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा, जतिसुकै पीडा, जतिसुकै गाह्रो, जतिसुकै अभाव, जतिसुकै कठिन अवस्था आए तापनि परमेश्वरले मलाई एकदमै आनन्द र शान्ति हालिदिनुहुन्छ। जब पीडा हुन्छ, जब समस्या हुन्छ, जब कडा हुन्छ, अनि कुल बाहिर बसेर आनन्द बाइबल पढ्दै त्यो आनन्द र शान्ति परमेश्वरले हामीलाई, मलाई, मेरो जीवनको बारेमा म तपाईहरुलाई बताउँदैछु। कि आज साँच्चीकै तपाईको जीवनमा त्यो आनन्द र शान्ति छ? सङ्कष्टको समयमा छौँ, गाह्रो छ, पीडा छ, धेरै यहाँनिर अनि के अरे धेरै धेरै मानिसहरू पीडाले गाजिएका छन्। धेरै अहिले पनि म एउटा न्युज हेर्दै थिएँ, इन्डोनेसियामा प्रत्येक दिन 50,000 भन्दा बढीहरू कोरोना संक्रमित भइराखेको अवस्थाहरू छ। देश नेपालमा अलिकति सहज भइराखेको छ र अरू देशहरूमा पनि अलिअलि सहज भइराखेको छ, र पनि मानिसहरू पीडाले गाँजिएका छन्। कतिजनालाई आर्थिक रूपमा पीडा छ, कतिजनालाई आफ्नो घर परिवारको सदस्यहरूले विश्वास नगरेको कारणले पीडा छ, कतिजनाले भने अनुसारको जिन्दगी जिउन सकेका छैनन्, कतिजनाले ऋणले गाजिराखेको छ। प्रियहरू, जे जस्तो भए तापनि तपाईँ र मलाई प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ममा तिमीहरूलाई शान्ति छ। यूहन्ना 16:33। तपाईले विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, येशूलाई थुकाई, पिटाई, कुटाई, यस्तो खालको कुटाई येशूका शत्रुले गरे, जसको कारणले गर्दा तपाईँ र हामीले नयाँ जीवन पायौँ। तपाईँ र हामी ईसाईको जीवन साधारण जीवन होइन। तपाईँ र हामी स्वर्गका नागरिकहरू हौँ प्रियहरू। त्यसैले तपाईँ र मेरो लरतर जिन्दगी होइन, तपाईँ र हामी राजाका छोराछोरीहरू हौँ। त्यसैले तपाईँ र मेरो जीवन संसारमा जिउने सबै जीवन, सबै मानिसहरूको जीवनभन्दा उत्तम जीवन हो। हामी साधारण मानिसहरू होइनौँ, किनकि हामी यस्तो मानिसहरू हौँ, तपाईँ र मैले स्वर्ग र पृथ्वीलाई कनेक्सन गर्छौँ, स्वर्ग र पृथ्वीलाई कनेक्सनमा राख्ने, स्वर्ग र पृथ्वीको सम्बन्ध निर्माण गर्ने। त्यही कारणले गर्दा येशूले के भन्नुभयो, तिमीहरूलाई सङ्कष्ट हुनेछ, तिमीहरूलाई आनन्द हुनेछ, तिमीहरूले फुलै फुलले सजाएको बिस्तारा पाउनेछौ, तिमीहरूले कोठा भरिभरि रुपियाँ पैसा पाउनेछौ, तिमीहरूको घर परिवारमा प्रत्येकले गाडी पाउनेछौ, प्रत्येकले तिमीहरूलाई केही कुराको अभाव हुने छैन, प्रत्येकलाई 5-6 करोडको बिल्डिङ हुनेछ। र कहिले प्रतिज्ञा गर्नु भएन येशू प्रभुले? सङ्कष्ट हुनेछ, तर ममा तिमीहरूलाई शान्ति। आज संसारभरि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र निलिहालु भनेर गर्जने सिंह जस्तै ढुकेर बस्छ, तर तिमीहरूका सबै चिन्ता फिक्री ममा सुम्पिदियो, किनकि परमेश्वरले हामी सबैजनाको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7। प्रकाश 2:10 भन्छ, मृत्युसम्मै विश्वासी भयो भने तिमीहरूले जीवनको मुकुट पाउनेछौ। जीवनकै मुकुट। अब तपाईले विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, जीवनको मुकुट पाउँदा तपाईँ र हामी कति खुसी र आनन्दित हुन्छौँ होला। एउटा खेलाडीले सामान्य मेडलहरू पाउँदा, केही पुरस्कारहरू पाउँदा कति धेरै खुसी हुन्छन् भने तपाईँ र हामीले जीवनकै मुकुट पाउन सक्छौँ। त्यसैले अन्त्यमा निचोडमा आउँदै गर्दाखेरि सङ्कष्ट छ, गाह्रो छ, पीडा छ, तर प्रियहरू
तपाईँ र मेरो लागि येशूमा आनन्द र शान्ति छ। जुन आनन्द र शान्ति हामीलाई परमेश्वरले दिनुभएको छ, त्यही आनन्द र शान्तिको कारणले गर्दाखेरि हामी निरन्तर रूपमा परमेश्वरको सेवा गरिराखेका छौँ। परमेश्वरलाई मनपर्ने कामहरू हामी गर्दै गइराखेका छौँ। जिन्दगीमा सबैभन्दा असल काम परमेश्वरको काम, सबैभन्दा महत्त्वपूर्ण सेवा परमेश्वरको सेवा हो। त्यसैले तपाईँ र हामी दुखित र पीडित हुनुपर्ने समस्या छैन। आफैलाई ढाडस दिउँ र सङ्कटको समयमा हामी ढाडस बनाउँ र अरूलाई पनि हामीले उत्साह दिउँ। तपाईँ असल हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले गरेको काम ठिक छ, असल छ। खराब हुँदैमा असल छ भनेर ठिक्क मुखले ठिक्क त पार्नु हुँदैन, तर तपाईँ र हामीले उत्साह दिन सक्छौँ। केही नगरे पनि घुँडा टेकेर देशको लागि, मानिसहरूको लागि, शान्तिको लागि, आनन्दको लागि हामीले प्रार्थना गरिदिन सक्छौँ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। जसरी यूहन्नाको पुस्तकमा तपाईँले भन्नुभयो, तिमीलाई संसारमा कष्ट हुनेछ, पीडा हुनेछ, तर ममा तिमीलाई शान्ति हुनेछ, तर ममा तिमीलाई आनन्द हुनेछ। हामीलाई यस्ता असंख्य प्रतिज्ञाहरू तपाईँ परमेश्वरले दिनुभएको छ। हे प्रभु, संसारको जीवन जिउँदाखेरि हामीलाई असंख्य पीडाहरू छ, गाह्रो छ, कठिन अवस्था छ, तर त्यो दिन हाम्रो पूर्ण रूपमा तपाईँले आँसु पुछिदिनुहुनेछ। तपाईँ प्रिन्स अफ पिस, शान्तिको राजकुमार हुनुहुन्छ। हामी जतिजना छौँ, हाम्रो जीवनमा पीडा, गाह्रो, कठिन अवस्थाहरू भए तापनि प्रभु तपाईँले हामीमाथि निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ आजको महत्त्वपूर्ण संगतिको लागि, तपाईँको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद दिन्छौँ। येशू प्रभुको नाममा, आमेन।